सर नमस्कार सर। नमस्कार सर, भर्खर मात्र जन्ममा आए कि फेरि पनि तपाईले अपरेसन गर्नुभएर एउटा ट्युमर मोटामोटी 7 केजी आएछ हजुर। यो विषयमा अनि पेसेन्टको विषयमा अलिकति बताइदिनुहोस् न सर। यो पेसेन्ट चन्द्रकुमारी लिम्बू भन्ने पेसेन्ट हुनुहुन्थ्यो, 40 साल उमेर, रिम्बिकबाट आउनुभएको, बाँसबोटे रिम्बिकबाट। अन्त निकै ठुलो भुँडी लिएर आउनुभयो, अन्त अल्ट्रासाउन्ड सिटी स्क्यानको रिपोर्ट देखाउनुभयो, निकै ठुलो ट्युमर थिएछ त्यहाँनिर। अन्त मैले भने यो यत्रो दिन किन ट्युमर अपरेसन गर्नु भएन भन्दाखेरि चाहिँ होइन, भुँडी लागेको सोचेँ र अपरेसनको जरुरतै लागेन, कसैले भनेन पनि ट्युमर छ भनेर गभर्मेन्ट हस्पिटलमा आएर दुईजना डक्टरहरूलाई देखाएँ। तर त्यहाँनिर चाहिँ कुनै कारणवशले यो अपरेसन दार्जिलिङमा हुन सक्दैन, तपाईँ सिलगढी जानुहोस् भन्दाखेरि चाहिँ पेसेन्ट फर्केर मेरोमा आउनुभयो। फेरि पेसेन्टको आर्थिक अवस्था राम्रो थिएन, अन्त उहाँले भन्नुभयो अब जति खर्च लाग्छ अलिअलि मिल्यो भने हामी समाजबाट पैसा उठाएर चाहिँ यो अपरेसन गर्ने, तर सिलगढी जाँदौँ न हामी भन्नुभयो। अन्त पेसेन्टलाई मैले अब अस्तिको दिन 3 तारिकको दिन युमामा एडमिट गरेर मेरोमा भएको स्लाइनहरू, जति तपाईँको एन्टिबायोटिकहरू, जति सुचर मेटेरियल्सहरू, जति इन्जेक्सन्सहरू मेरोमा जे जे थियो सबै दिएर उहाँले अब समाजबाट अलिकति आफ्नो लोकल उहाँहरूको समाजको सहयोग लिएर एडमिट हुनुभयो अस्तिको दिन। र हिजो बिहानी यो ट्युमर अपरेसन भयो, अपरेसन सक्सेसफुल भयो। ट्युमरको वेट 7 किलो थियो, निकै ठुलो थियो। मैले अब हामी अचम्भितै भयो सबैजना, 7 किलोको ट्युमर तपाईँले चाल्न पाउनु भएको, कसरी ट्युमर यत्रो ठुलो भयो भन्दाखेरि चाहिँ अब जे केही छैन, अपरेसन भयो, पेसेन्ट राम्रोसित अहिले रिकभरी गर्नुहुँदैछ, पेसेन्ट स्टेबलै हुनुहुन्छ, अब 2-3 दिनमा छुट्टी पनि हुन्छ। र म त्यही भन्छु पेसेन्टलाई, चाँडो जाती हुनुहोस्, विसिङ यु अ स्पिडी रिकभरी, त्यही भन्न चाहन्छु। अहिले पेसेन्ट एकदम ठिकै छ। हिजो बिहानी अपरेसन भएको, 7 केजीको ट्युमर थियो। हजुरको कार्यकालमा विगत दिनमा पनि हामीले सुनेको धेरै, योभन्दा अझै ज्यादा कति कतिको ट्युमर थियो सर? एकजना हुनुहुन्थ्यो गिङको, उहाँको थियो 11 किलो, त्यहाँबाट एकजना हुनुहुन्थ्यो ग्लेनमन्टी स्टेटको, उहाँको 9 किलोको। अब यस्तो यो ठुलो, यो यत्रो ठुलो ट्युमर, अब 7 किलो 10 किलोको यो 3rd अपरेसन हो मेरो हातमा भएको। सबै पेसेन्टहरू राम्रै हुनुहुन्छ अहिलेसम्म। उहाँलाई केही खतराहरू छैन है सर? उहाँलाई अहिले अब फिलहाल त कुनै खतरा छैन, अब रिकभरी भयो, खानापिना पनि खानु थाल्नु भयो, अब मेडिसिन प्रपरली लिनु पऱ्यो, घरमा गएर रेस्ट राम्रो गर्नु पऱ्यो, 1 महिना बाद फेरि चेकअपमा आउनु पऱ्यो। अनि हामीले भर्खर तपाईँकोबाट सुन्नुभयो सर, यहाँ हस्पिटल गभर्मेन्ट हस्पिटलबाट पनि नभएर उहाँलाई सिलगढी रेफर गरे हजुर। तर अब उहाँको एउटा आर्थिक अवस्था, उहाँको आर्थिक अवस्था एकदमै कमजोर हुनु कारणले जानु सक्नु भएन। अनि तपाईँकै एउटा छत्रछायामा अनि तपाईँकै इनिसिएटिभमा चाहिँ सक्सेस भएछ, अनि कस्तो अनुभव भइरहेको छ सर अहिले हजुरलाई? हेर्नुहोस् अब यस्तो अपरेसन सक्सेसफुल हुँदा कुनै पेसेन्ट अब तपाईँलाई फुल तपाईँकोमा आँखा चिम गरेर विश्वास गरेर तपाईँको शरणमा आएको छु, तपाईँले जे गर्नुहुन्छ गरिदिनुहोस् भनेर आएर जब पेसेन्ट रिकभरी भएर जाती भएर घर जान्छ, अब यो कुनै चिजबिजले कुनै पैसाले किन्नु सकिने कुरा होइन। अब यो खुसी म अहिले तपाईँहरूलाई व्यक्त गर्नु पनि सक्दिनँ, अब त्यति खुसी, त्यति प्राउड फिलिङ हुन्छ आफैलाई। र म आशा गर्छु कि फ्युचरमा पनि अब यस्तो गरिब दुःखी पेसेन्टहरू जो सक्नुहुन्न, जो ठुल्ठुलो हस्पिटलतिर जानु सक्नुहुन्न, उहाँहरूको सेवा गरेर यस्तो अपरेसनहरू फेरि सक्सेसफुल्ली गर्न सकौँ भनेर भगवान्लाई यही प्रार्थना गर्छु। अनि हजुरसँग अरू को को हुनुहुन्छ टिममा? मसँग अब हाम्रो एनेस्थेटिस्ट हुनुहुन्थ्यो, डक्टर बाघ हुनुहुन्थ्यो, त्यहाँबाट ओटी स्टाफहरू हुनुहुन्थ्यो, सुमिना, प्रतिमा, छिरिङ थियो, ओटी बोयहरू रोशन, रोहितहरू थियो। सर, यो टाइम कति लाग्यो हजुरलाई यो अपरेसनमा? लगभग तपाईँको 1 घन्टा 15 मिनटदेखि 1.5 घन्टाको अपरेसन भयो सर। निकै ठुलो अपरेसन। हामीले आज मात्र होइन, हजुरले धेरै दिन अघिदेखि नै एउटा पुण्यकै काम गर्नुहुँदैछ अघि सर, अनि हजुर इन्टायर डिसिसन हिमाली च्यानल मेम्बर्सको तर्फबाट हजुरलाई धेरै धेरै बधाई टक्राउँछौँ सर, अनि आउने दिनमा पनि हजुरले यस्तै सेवा गर्दै जाउँ भन्ने हजुरलाई अग्रिम शुभकामना पनि दिन्छु। हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। बहिनी नमस्कार। नमस्ते। तपाईँको शुभ नाम के हो? चन्द्रकुमारी। कति वर्ष पुग्नुभयो अहिले? 40। हजुर। कहाँ बस्नुहुन्छ? बस्नु चाहिँ बस्नु यता भेन्जेटार। भेन्जेटार, हजुर। अनि हामीले सुन्यौँ कि तपाईँको 7 किलोको ट्युमर अपरेसन भयो। हजुर। कसरी चाहिँ भएको थियो यो ट्युमर चाहिँ? खै अब त्यति दुख्थेन हो, याद पनि थिएन, एकासी अब अलिअलि अलिअलि दुख्दै जाँदाखेरि चाहिँ चेकअप गरेँ मैले यता समीर शर्मा डक्टरकोमा हो, अन्त ट्युमर छ भनेर चाहिँ भन्नुभयो हो, त सिलगढी पठायो, एमआरआईहरू गरेर आएँ हो, त्यहाँदेखि चाहिँ अपरेसन गरिदियो उहाँले। म त्यही
इडेनमा पनि गएँ, इडेनमा सक्दुङ्न भन्यो। त्यहाँदेखि चाहिँ फेरि यता आएर चाहिँ उता सिलगढी गएँ हो। सिलगढीबाट आएर चाहिँ यता समी शर्मा डक्टरले नै गरिदिन्छु भन्नुभयो नि। अन्त त्यहीँ आएर चाहिँ यहाँ हिजो अस्ति 3 तारिक आएको हो, हिजो अपरेसन भएको। घरमा चाहिँ हस्बेन्ड छ, नानी 4 वर्षको छ, म मात्रै छु। अहिले छैन, हस्बेन्ड अघि हिजो आएर चाहिँ आज जानुभयो। गाउँघरको अब सबैजनाको सहयोगले यताउता गरेर एसएलसी ग्रुपहरूले हो सबैजनाले अब यसरी दिएर चाहिँ अहिले यहाँसम्म यसरी अपरेसन सक्सेस भयो। हिजो 7:45 7.5 केजी छ। 7.5 केजी हजुर। अनि अब तपाईँ निको हुनुभयो, तपाईँलाई धेरै धेरै बधाई छ। हजुर सर, डक्टरलाई के भन्न चाहनुहुन्छ उहाँलाई? अब धन्यवाद तपाईँलाई जतिले पनि सहयोग गरे उहाँलाई। हजुर, उनीहरूलाई पनि सबैलाई अब धन्यवादै दिन चाहन्छु। अहिले सन्चै हुनुहुन्छ? हजुर, अहिले सन्चै। श्रीमानले के गर्नुहुन्छ तपाईँ? श्रीमान यस्तै खेती किसानी। हजुर।